नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, यति बेला फेसबुकमा फरक प्रकारको राजनीति चलिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाह बीचको द्वन्द्व यति बेला फेसबुकका माध्यमबाट छरपष्ट भएको छ। बालिन शाहले लेखेको एउटा स्टाटस प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा नै हटाइएको फेसबुकलाई रिपोर्ट गरेर भन्ने जुन प्रकारको आरोप बालिन शाह र उहाँ समर्थकहरूले लगाए, त्यसको प्रतिवाद नेकपा एमालेका नेता कार्यकर्ताहरूले गरे र नेकपा एमालेका नेता कार्यकर्ताहरूले बालिन शाह अराजक बन्दै गएको भनेर सामाजिक सञ्जालमा छ्याप्छ्याप्ती लेख्न थाले। त्यसपछि बालिन शाह र उनी समर्थकहरू पनि केकम। बालिन शाह समर्थकहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनफलो गर्ने अभियान नै चलाए। त्यो अभियान चलिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीको फेसबुक पेजमा हिजोसम्म 662,000 फलोअर्स रहेकोमा अहिले 600,000 भन्दा तल आइपुगिसकेको स्थिति छ। 500,000 जुन अङ्कमा प्रधानमन्त्री केपी शर्मा ओलीका फेसबुक फलोअर्सहरू जसरी पुगे, यसले के सङ्केत गर्छ? अनि बालिन शाहलाई किन नेकपा एमाले यसरी चिड्याइरहेको छ? नेकपा एमाले बालिन शाहसँग किन जोरी खोजिरहेको छ या के हो? हामी आजको यो संवादमा विशेष गरी यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका युवा नेता प्रकाश रोकाया। उहाँलाई म स्वागत गर्छु। स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। यहाँहरूको पार्टी नेकपा एमाले बालिन शाहसँग एक हिसाबले भन्यो भने जोरी खोजी नै रह्यो र त्यसको प्रतिफल यति बेला सामाजिक सञ्जाल फेसबुकमा प्रधानमन्त्री समेत रहनुभएका पार्टी अध्यक्ष केपी शर्मा ओलीको जुन फलोअर्स घटाउने त्यो अभियान चलिरहेको छ, कुन रूपमा लिनुभएको छ तपाईँहरूले? पहिलो कुरा, बालिन शाहसँग एमाले जोरी खोजिरहेको छ भन्ने कुरा सत्य होइन। होइन, एमालेका कुनै पनि कमिटीले निर्णय गरेर होइन, काठमाडौँ महानगरपालिकाका मेयर जो तिनवटा तहका सरकारमध्ये एउटा सरकारको प्रमुख हो, उहाँसँग जोरी खेल्ने, झगडा गर्ने, न्यु खोज्ने भन्ने काहीँ निर्णय छैन। कोही व्यक्ति विशेषले, नेताले, कार्यकर्ताले होइन कसरी उहाँका क्रियाकलापका बारेमा, गतिविधिका बारेमा, निर्णयका बारेमा होइन केही अब आफ्ना व्यक्तिगत टिप्पणीहरू गरे होलान्, प्रतिक्रिया जनाए होलान्, अनि त्यसको रियाक्सन काहीँ न काहीँ देखिएको होला। त्यही एमालेको पार्टीगत निर्णय, त्यो साङ्गठनिक निर्णय कहीँ पनि होइन तपाईँले भने जस्तो। तर एमालेका नेता कार्यकर्ताहरू नि पछिल्ला केही दिन यता बालिन शाहमाथि खुबै खनिएको देखियो। बालिन शाहले एउटा स्टाटस लेख्नु भएको थियो, लुम्बिनी प्रदेशसभाकी सदस्य रेखा कुमारी शर्मा जसले बाल श्रम शोषण गरेको र उनलाई तत्काल पक्राउ गर्नु पर्यो भनेर जब उहाँले त्यो स्टाटस लेख्नुभयो, त्यसपछि एमालेका नेता कार्यकर्ताहरूको टाउको दुख्यो र बालिन शाहको त्यो स्टाटस आइसकेपछि फेसबुकलाई रिपोर्ट गरेर त्यो रिपोर्ट गर्नुपर्ने, बालिन शाहको त्यो स्टाटस नै डिलिट गर्ने गरी अगाडि बढ्नुपर्ने, त्यस्तो स्थिति हो कि या उहाँले भने जस्तै रेखा कुमारी शर्मालाई चाहिँ नियन्त्रणमा लिएर वास्तविकता के हो भनेर राज्यले सोधपुछ गर्ने या थप प्रक्रिया अगाडि बढाउने कामतिर चाहिँ लाग्नु पर्थ्यो, के चाहिँ हो? होइन, अब यस्तो हो, कानुनी शासनमा होइन, विधिको शासनमा होइन, व्यक्ति, पार्टी, सरकारले होइन कसैलाई बचाउनु पर्ने, कसैलाई लुकाउनु पर्ने होइन, कसैका बारेमा तपाईँको चाहिँ होइन त्यो आवरण भएर होइन ढाकछोप गर्नुपर्ने कुनै कारण हुँदैन। होइन, अब तपाईँले भने जस्तै, अब बालिन शाहले त्यो बारेमा आफ्नो फेसबुकमा लेखिसकेपछि कसैले रिपोर्ट गरेर त्यो चाहिँ फेसबुकबाट डिलिट भएको हुनसक्छ भन्ने जुन आशंका छ नि, त्यो आशंका नै हो। कसैले गरेको रिपोर्ट त्यो अब कि फेसबुकलाई नै भन्नु पऱ्यो, कि फेसबुकले नै भन्नु पऱ्यो, कि चाहिँ नेपाल सरकारको त्यो सम्बन्धित होइन तालुकदार मन्त्रालयले त्यसको बाहिर ल्याउनु पऱ्यो। होइन, अब हल्लै हल्लाको देश हो, देश होइन, यो हल्लै हल्ला पछि कुछ छ। बालिन शाहले जे लेख्नु भयो भने त्यो लेख्नै नमिल्ने कुरा थियो? तपाईँ नेकपा एमालेको एकजना युवा र प्रष्ट
नेता पनि हो तपाईं हैन बालन शाहले जे लेख्नु भयो नि त्यो लेख्न नमिल्ने विषय थियो या के थियो हैन हैन उहाँले त अब अदालतको फैसला समेत राखेर चाहिँ आफ्नो त्यसप्रतिको प्रतिक्रिया हैन हैन जो बाल हिंसामा सम्बद्ध भएको जुन व्यक्तिको बारेमा उहाँले चाहिँ त्यहाँ लेख्नु भएको छ हैन त्यसले त उहाँले अरु त केही लेख्नु भएको छैन नि त्यहाँ त हैन त्यो त अब बालनको माग जायज थियो हैन बालनको माग जायज थियो ताकि बाल श्रम शोषण गरेको भनेर जुन रेखा कुमारी शर्मालाई पक्राउ गर्नुस् भनेर प्रधानमन्त्रीलाई उहाँले जे भन्नुभएको थियो त्यो नाजायज थिएन तपाईं त्यो मानेमा बालनका पक्षमा उहाँले व्यक्तिगत कुरा नै गर्नुभएको छैन अदालतको फैसला समेत राख्नु भएको छ त्यहाँ त बुझ्भै नै अदालतको फैसला छैन उहाँ मनमानी ढङ्गले चाहिँ आफ्ना कुरा राखिदिएको भए त्यसमाथि डिबेट चलाउन सकिन्थ्यो यो त अदालतको फैसला त सबैले मान्नु पऱ्यो नि त होइन मान्नु पऱ्यो नि त प्रदेश सांसद के केन्द्रको सांसद के मन्त्री के प्रधानमन्त्री के राष्ट्रपति के कानुनको अगाडि सबै फिक्का हुन्छन् के सबैले कानुन मान्नुपर्ने हुन्छ मसँग पैसा छ म प्रधानमन्त्री हुँ म मन्त्री हुँ त्यसमध्ये म गृहमन्त्री हुँ परराष्ट्र मन्त्री हुँ रक्षा मन्त्री हुँ म अरबपति हौँ करोडपति हौँ होइन मसँग यति सम्पत्ति छ त्यस कारणले गर्दा मलाई कानुनले छुँदैन भन्ने कुरा त कहाँ हुन्छ नि कानुनका अगाडि सबै नतमस्तक हुनुपर्छ तब पो हामी कानुन राज्य भन्ने हो नि त कानुनको धज्जी उड्ने गरी कानुनलाई च्यालेन्ज दिने गरी कसैले पनि मूर्खता काम गर्नु हुँदैन त्यो गरियो भने के हुन्छ भने अपराधको राजनीतिको अपराधीकरण हुन्छ के दण्डहीनता भन्छ नि होइन कानुनलाई हातमा लिएर चाहिँ कसैले जोर जुलुम गर्न मिल्दैन नि त कानुनी शासनमा कि कानुनी शासनै होइन भन्नु पऱ्यो त्यस कारणले गर्दा के भने बालन यहाँलाई सोधेको छ बालनले जे लेख्नु भयो नि त्यो ठिक लेख्नु भएको थियो होइन हुन चाहिँ यसमा त्यत्रो एमालेका नेता कार्यकर्ताले आपत्ति जनाउनु पर्ने या बालनका विरुद्धमा अभियान नै सामाजिक सञ्जालमा चलाउनु पर्ने त्यस्तो स्थिति थियो र भनेर सोध्नु होइन बालनले अब अन्तिममा गएर तपाईँका कार्यकर्ताले यसो गर्नु पऱ्यो भनेर प्रधानमन्त्रीलाई समेत जोड्नु भएको छ होइन होइन त्यो उहाँले चाहिँ त्यो अन्तिमको वाक्य लेख्नु पर्थ्यो लेख्नु पर्दैन थियो होइन अब उहाँ सरकारको प्रमुख पनि हो एउटा तहको उहाँ प्रमुख हो अर्को तहको उहाँ प्रमुख हो होइन त्योलाई हामीले बहसमै लिनुपर्छ बाँकी कुरा उहाँले त के लेख्नु भएको छ जे अदालतले हो होइन त्यो उहाँले भन्नुभएको छ एमालेका नेता कार्यकर्ता जसले बालनका विरुद्धमा त्यो स्टाटसका विषयमा जे जे लेखे र जे भने त्यो आवश्यक थिएन होइन त्यो नगिजोल्नु पर्ने विषयलाई एमालेका नेता कार्यकर्ताले गिजोल्नेतिर लागे र त्यसको परिणति यति बेला यो त एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले बेहोर्नु परिरहेको छ फेसबुक फलोअर्स घटेर अनि यो तहसम्म यो विषय जाने नि होइन आज यो यो विषय एउटा एउटा दण्डहीनता एउटा चाहिँ हिंसासँग जोडिएको होइन अपराधसँग जोडिएको व्यक्तिका बारेमा आज यस्ता त कैयौँ पात्रहरू छन् नि त खालि रेखा कुमारले मात्रै गरेर आएको छैन नि त अर्का शेखा कुमारले पनि गरेर आउला अर्कोले पनि गरेर आउला यो त एउटा प्रतिनिधिमूलक पात्र नै हो यस्ता घटना त भइरहेका छन् कतिपय अब कानुनी प्रक्रियामा गए कतिपय छैनन् तपाईँ हामीले अन्तर्वर्तीता पनि हजारौँ ठाउँ यस्ता हिंसा भइरहेका होलान् होइन त्यस कारणले गर्दा के भने बरु यस्ता कुरालाई सत्ता शक्ति पदको आडमा होइन थप हिंसा मच्याउने प्रति हामी समाज जाइ लाग्नुपर्छ अथवा त्यस्ता मान्छेले कानुनी दायरामा सहयोग गर्नुपर्ने हो नि त तर आज एउटा एउटा मेयरले लेखेको फेसबुक स्टाटसका बारेमा सिङ्गो देश नागरिक समाज राजनीतिक दल मिडिया त्यसैमा छ भने हाम्रो चेतना स्तर कहाँ हो त हामीले उठाउनुपर्ने विषय अरू छन् नि त आज एउटा मेयरले एउटा कुनै व्यक्तिले लेखेको फेसबुकको स्टाटसमै भुल्ने हामी देशका नागरिक काम्रो चेतना स्तर कहाँनिर रह्यो त्यहाँनिर यो गम्भीर कुरा हो कि यो बालनको कसले समर्थन गर्यो कसले विरोध गर्यो भन्ने कुरा होइन तर बालनले जुन उठाउनु भएको विषय हो त्यो चाहिँ गम्भीर शोचनीय माननीय र सम्बन्धित व्यक्ति जो रेखा कुमारी शर्माको उहाँले नाम लिनुभयो उहाँलाई कारवाही गर्नै पर्ने विषय हो होइन उहाँले उठाउने भन्दा पनि अदालतले फैसला गर्यो त अनि त अदालतले फैसला गरेको यो विषयमा तपाईँ आफैलाई पनि कता अचम्म लागेन ताकि तपाईँले भने जस्तै अदालतले गरेको फैसला हुँदाखेरि त्यो विषयमा
महानगरका मेयरले स्ट्याटस लेख्नुपर्ने स्थिति आउनु भनेको तपाईँको पार्टीले सरकारको नेतृत्व गरिरहेको अवस्थामा त्यो त उहिले रेखाकुमारी शर्मालाई नियन्त्रणमा लिएर कारवाही गर्नुपर्ने विषय हो नि होइन। महानगरका मेयरले त्यो लेखेर यसो आँखा देखाइदिनु भयो, यो त गजब गर्नुभयो, ल धन्यवाद बालेन, अब हामी अगाडि बढ्छौँ, हाम्रो ध्यान नपुगेको ठाउँमा तपाईँको ध्यान पुग्यो भनेर धन्यवाद पो दिनुपर्ने होइन र बालेन शाहलाई के होइन, अदालतलाई पनि दिनु पऱ्यो, बालेनलाई पनि दिनु पऱ्यो, त्यो जो त्यो अपराधसँग सम्बन्धितलाई छिटोभन्दा छिटो कारवाही प्रक्रिया अगाडि बढा, उसको बारेमा अझै के हो सरकारलाई त्यस्तो सत्यत्य अझै चाहिँ होइन छ भने बाहिर ल्याए भन्ने कुरा त राम्रै हो नि त, यसलाई अन्यथा मान्नुपर्ने छँदै छैन क्या यहाँनिर के तपाईँ यसमा नै बालेनका पक्षमा हुनुहुन्छ? होइन, म बालेनको पक्ष वा अथवा अर्को पक्ष भन्दा पनि बालेनको त्यो स्ट्याटसका पक्षमा मैले कुनै बालेनको स्ट्याटसका पक्षमा होइन, बालेनको अदालतले गरेको फैसला हो त्यो त भने अन्त अदालतले गरेको फैसला बमोजिम बालेनले लेखे, तपाईँको पार्टीका कतिपय अझ धेरै भनौँ न धेरै नेता कार्यकर्ताहरू बालेनको त्यो स्ट्याटसका विपक्षमा उत्रिए, तपाईँ बालेनको स्ट्याटसको त्यो पक्षमा आफूलाई प्रस्तुत गर्नुहुन्छ? होइन, विपक्षमा उत्रनु कुन कारणै छैन के, सरकार हाम्रो पार्टीको नेतृत्वमा छ, हाम्रो पार्टीको सर्वदेव अध्यक्ष सम्मानित प्रधानमन्त्री हुनुहुन्छ, उहाँ एउटा कार्यपालिकाको चाहिँ प्रमुख पनि हो, व्यवस्थापिकामा पनि हाम्रै पार्टीकै तपाईँको चाहिँ नेता प्रमुख भएर बस्नु भएको छ, न्यायपालिकाले गर्यो निर्णय, शक्ति पृथ्वीकरण सिद्धान्तलाई पनि फलो गर्ने त्यसलाई कार्यान्वयन गर्ने कुरामा त व्यवस्थापिका र न्यायपालिका तपाईँ कार्यपालिका त अग्रसरमा हुनु पऱ्यो होइन, त्यो कार्यान्वयन भएन गर भनेर बालेन के अरू कुनै सालेनले गरे पनि गर्नु पऱ्यो कि, बालेनको कुरा छैन कि यहाँनिर के, समयवश बालेनको नाम जोडियो, उनी मेयर हुन्, अलि फरक प्रकारले आफूलाई प्रस्तुत गरिरहेका छन्, एक प्रकार उनको चाहिँ तपाईँको जनतामा आफ्नो लोकप्रियता छ, बालेन होइन सालेनले गरे पनि तपाईँको त्यो के गर्नु पऱ्यो भने त्यो त कार्यान्वयनमा जानुपर्ने कुरा हो, बालेनले उठाउँदाखेरि चाहिँ त्यसमा तपाईँको विवाद गर्नुपर्ने, सालेनले उठाउँदाखेरि नगर्ने भन्ने कुरा हुँदैन होइन, त्यस कारण गर्दा के भने जसले गरे पनि अपराध गर्ने कोही पनि छुट्नु हुँदैन, निर्दोष फर्नुहुन्न दोषी उम्काउनुहुन्न भन्ने त हामी हरेकले भन्दै आइरहेको छ नि त। अहिलेको यो फेसबुक वारबाट तपाईँको पार्टीले त के सिक्यो भन्ने कुरा अब त्यो पार्टी नेतृत्वलाई थाहा होला, अझ यसको प्रत्यक्ष असर प्रधानमन्त्री केपी शर्मा ओलीलाई गरिरहेको छ, फलोअर्सहरू त माधम उहाँका घटिरहेका छन्, उहाँका साथ छोड्दै हिँडेका हिँडै छन् होइन। तर तपाईँहरू जस्ता युवा नेता कार्यकर्ताहरूले सिकेको पाठ चाहिँ के हो भन्नुहोस् त? होइन, अब कतिपय सन्दर्भमा हामीले चौडा छाती गरेर अरूका कुरा धेरैभन्दा धेरै हामी त कार्यान्वयन गर्ने ठाउँमा छौँ नि त, पार्टीको हिसाबले पनि ठुलो छौँ, जिम्मेवार छौँ, किनभने देश आज जुन परिस्थितिबाट गुर्जिरहेको छ नि, जुन समस्याबाट चाहिँ अगाडि जबरजस्त बन्न खोजिरहेको छ नि त, यसमा त हाम्रो पार्टी हाम्रा नेताहरू हामी काहीँ न काहीँ दोषी छौँ त, त्यसको कति हिस्सा हो नेकपा एमाले लिनुपर्छ, हाम्रा नेता कार्यकर्ताले लिनुपर्छ होइन, हामीमाथि दोष आइलाग्यो, हामीमाथि तपाईँको सामाजिक यस्तो कुराहरू भन्न थाले, लेख्न थाले, न्युज बन्न थाल्यो, समाचार आउन थाले भनेर तपाईँको चाहिँ हामी गम्भीर भएर सचिने कि तपाईँको त्यसको प्रतिवाद गर्ने भन्ने कुरा हो कि, जो कतिपय हाम्रा पार्टीका नेताहरूले कार्यकर्ताहरू प्रतिवाद गर्नु त्यो मूर्खतै काम हो, त्यो अन्धभक्तले गर्ने कुरा हो होइन, त्यो तपाईँको कुनै नेतालाई खुसी बनाउन दास दासीको तपाईँको चिन्तन मानसिकता भएकाहरूले गर्ने कुरा हो, यसले त कालान्तरमा आन्दोलनलाई पनि तपाईँ सिद्ध्याउँछ, पार्टीलाई पनि तपाईँको ध्वस्त बनाउँछ, र नेपाली जनतामा यसले त के हो भने सकारात्मक ओय लिँदैन नि तपाईँको, नकारात्मक तपाईँको सन्देश प्रसार गरिएको हुन्छ, त्यसको परिणाम आज चाहिँ होइन 6,66,000 फलोअर्स भएको चाहिँ हाम्रो पार्टीको चाहिँ फेसबुक पेज, पार्टीका अध्यक्षको फेसबुक पेज होइन, अहिले तपाईँ हामीले अन्तर्वार्ता दिँदाखेरि चाहिँ 5,90,000 तल झरिसक्यो होला, भनेपछि यो त गम्भीर कुरा हो नि, एक प्रकारको जनमत पनि हो नि त, 80-90,000 तपाईँको चाहिँ सपोर्टरले अनुयायीहरूले नेपालीमा भन्दाखेरि भनौँ न हजुर फेसबुकका हाम्रा अध्यक्षका फेसबुक अनुयायी त 90,000 त घट्यो नि त, किन घट्यो त, यो गम्भीर विषय होइन, यसलाई कि हामीले तपाईँको चाहिँ एउटा चाहिँ भनौँ एकछिन भन्यो भने एक प्रकारले त यो त तपाईँको खालले चाहिँ अब यो परीक्षण पनि हो नि त। तपाईँको पार्टीका कतिपय जुन नेता कार्यकर्ताले भनेको सुनिन्छ सामाजिक सञ्जालमा लेखेको देखिन्छ कि
त्यो नकारात्मक मानसिकता भएकाहरूले छोडेर गए छोडेकै राम्रो हो भनेर त्यो लेखेको पनि देखिन्छ कि तपाईँ चाहिँ कसरी लिनुहुन्छ? होइन यो मान्छेका बुझाइ हुन्छ हेर्नुहोस् है, अब त्यो भन्ने मान्छेको मनभित्र कसरी बुझ्ने, मान्छेका क्षमता हुन्छन्, योग्यता हुन्छन्, होइन मान्छेको बुझाइ हुन्छ, उसको लेभल हुन्छ, होइन अब एउटा जे कुरा आयो मनमा जे कुरो बोलिदिने मान्छेले कसले थुन्न सक्ने भयो त? सर्वाङ्ग नाङ्गै सडङ्गमा हिँड्ने मान्छेले के गर्नुहुन्छ तपाईँ? लुगा लिएर हाम्रो छुम्नु बाहेक लास ढोकिदिनु बाहेक अर्कै विकल्प हुन्छ त? भने जस्तै छोडुवा तालमा बोल्ने मान्छेको बारेमा त्यो त पार्टीले नै कन्ट्रोल गर्नु पऱ्यो। आयो एउटा विषय, त्यो गम्भीर रूपमा चिन्तन मनन गर्नु पऱ्यो नि त। किन आयो त? के कारणले आयो त? यसको श्रृङ्खला के हो? यसरी किन आउन थाल्यो? यसका पछिका कारणहरू के हुन्? होइन कतै हामी नै यसका कारण हो कि? आऊ भित्र पनि खोज्नु पऱ्यो नि त। मैले अघि नै भने त हामी सरकारमा छौँ, हाम्रो पार्टीले नेतृत्व गरेको छ, हामी ठुलो पार्टीको पनि हौँ, विगत लामो समयदेखि 3 दशक लामो हामी सरकारमा छौँ, चाहे त्यो प्रतिपक्षमा भए पनि सरकार मानौँ, चाहे सत्तामा नेतृत्व गरेर अझ सहभागी सरकारमा छौँ, देश त्यो हालतमा आयो नि त। 24 खर्ब हाम्रो ऋण टाउकोमा ऋण थोपरिएको छ। आज विभिन्न प्रकारका भनौँ न समस्या मान्छेले झेलिरहेका छन्, र आजभोलिकै कुरा गर्ने भने महँगी आकाइसक्यो, विभिन्न प्रकारका प्रश्न त उठ्छन् त। अनि हामी सरकारको नेतृत्व पनि गर्ने, जिम्मेवारी पनि लिने, अनि तिमीले यसो गरेनौ भने कसैले प्रश्न गर्दा प्रतिवाद गर्ने कुरा त्यो त्यो त मूर्खै काम हो। एकातिर जस्तो फेसबुक फलोअर्स घट्नु एउटा पाठ हो होला होइन, अब तपाईँहरूले नि अघि के पाठ सिक्नुभयो भन्ने विषय मैले यहाँलाई सोधेँ, अब यसले गरिरहेको राजनैतिक त्यो सङ्केत अर्थ र यसको दूरगामी प्रभावका विषयमा चाहिँ तपाईँहरू कतिको त्यो सोच्ने अवस्थामा पुग्नु भएको छ या अझै पुगिसक्नु भएको छैन? म त के भन्छु भने नेताहरूलाई मैले भन्दै पनि आइरहेको छु, होइन कुनै पनि विषयलाई हल्का फुल्का ढङ्गले लिने त्यो मूर्खता कसैले पनि गर्नु हुँदैन। होइन हामी के बोल्छौँ, होइन कस्तो लगाउँछौँ, कस्तो खान्छौँ, कस्तो जीवनशैली छ, कस्तो आचरण छ, कस्तो सोच छ, कस्तो चिन्तन छ, देश र जनता भने हामी कति जिम्मेवार भयौँ, कति गैरजिम्मेवार भयौँ, कति बाध्यतामा आएर हामीले गलत काम गऱ्यौँ, कति राम्रो काम गऱ्यौँ, त्यो आत्मसमीक्षा हामीले गर्नुपर्छ कि होइन। आज हाम्रो अध्यक्षको सम्माननीय प्रधानमन्त्रीको फेसबुक पेजको फलोअर्स घट्ने कुरा मात्रै होइन यहाँ, होइन घटे बापत अथवा फलानाका कारणले गर्दा त्यो अनफलो गर्यो भनेर हामीले भनिरहेको बेलामा होइन हामीले के गर्नुपर्छ भने आफूलाई सम्हाल्न जरुरी हुन्छ कि। अरूलाई दोष लाउन सजिलो हुन्छ तर आफ्नो गल्ती, आफूले गरेका गतिविधि क्रियाकलाप होइन र देश र जनतामाथि गरेको हामीले न्याय गरिरहेका छौँ कि अन्याय गरिरहेका छौँ, यी सबै विषयलाई हामीले आत्मसमीक्षा गर्नुपर्छ। त्यस कारणले गर्दा म हाम्रा पार्टीका नेताहरूलाई के भन्छु भने हामी जिम्मेवार पार्टीका नेता कार्यकर्ता हौँ, यति बेला हामीले सरकारको नेतृत्व गरेका छौँ, हामी सेकेन्ड लार्जेस्ट तपाईँको चाहिँ पार्टी हाम्रो पार्टी हो, हामीले चाहिँ आगामी निर्वाचनमा देशकै ठुलो पार्टी हुने र सिङ्गल निर्वाचन जाममा जाने पनि भनी निर्णय गरिसकेका छौँ। यी सबै कुरालाई हामीले चाहिँ आत्मसात गरेर हामी संयम हुन जरुरी छ, हामी एउटा चाहिँ शालीन हुन जरुरी छ। थुप्रै प्रकारका मान्छेका बुझाइहरू छन्, ती कुराहरू मान्छेले भन्लान् होइन, नारा लगाउलान्, गाली गर्लान्, यी सबै कुराहरूलाई हामीले पचाएर त्यसको वास्तविकतालाई हामीले बुझेर हामीले चाहिँ तपाईँको ती सबै कुराहरूलाई सम्बोधन गर्ने होइन हो। समाजमा अहिले चाहिँ उच्छृङ्खलताहरू आइरहेका छन्, केही विग्रहहरू उत्पन्न भइरहेका छन्, विद्रोहका स्वरहरू पनि आइरहेका छन्। किन आयो त? मान्छेले खान पाएन, जस्तै बच्चाले चाहिँ आमाको दुध खान पाएन भने भोको भएर रुन्छ भने जस्तै, हामी त अभिभावक हो नि त। एक किसिमले भने देशको अभिभावक हाम्रो पार्टीको अध्यक्ष हो वा कार्यकारी हो, सम्माननीय प्रधानमन्त्री उहाँ, उहाँलाई त अनेक भन्लान् नि, मैले लगाउन पाइने भन्लान्, कसैले खान पाइने भन्लान्, होइन कसैले मलाई 2 छाक खानु पऱ्यो भन्लान्, कसैले मैले 1 छाक भ्यान देऊ भन्लान्, कसैले 100 लुगा भ्यान देऊ, अनेक प्रकारका कुराहरू आउँछ नि त होइन। अन्याय पऱ्यो भन्लान् कोही, किन तिमीहरूले चाहिँ तपाईँको चाहिँ दण्डहीनता गरिरहेका छौ अथवा किन बसाइरहेका छौ भन्लान्, होइन यी प्रकारले तपाईँको चाहिँ कुराहरू आउने सन्दर्भमा हामीले सोच विचार गर्नुपर्छ। जे लाग्यो हामीले मनपरी गर्दै जाने, नेताहरूलाई खुसी बनाउन होइन, एउटा तपाईँको चाहिँ त्यसै पछि लागिदिने, ल हेर्नुहोस् कमरेड मैले आज यस्तो लेखेँ नि,
यस्तो गरे नि भनेर नेताका तपाईँको चाहिँ भलो पर्ने कुराले के हुन्छ भने भोलि देशको कुबलो हुन्छ, पार्टीको कुबलो हुन्छ, आन्दोलनको कुबलो हुन्छ। अन्त हामीले थुप्रै प्रकारका तपाईँको चाहिँ होइन आन्दोलन गर्न बाँकी छ, थुप्रै प्रकारले देशलाई व्यवस्थित गर्न बाँकी छ, थुप्रै प्रकारले हामीले तपाईँको देशको समृद्धिमा लैजानु बाँकी छ। त्यसका निमित्त हामी त संयम बन्नु पऱ्यो नि त। तपाईँहरूलाई यस्तो पनि लाग्न थाल्यो होला होइन, जुन अनफलो अभियान होस् या अन्य, बालेन शाहसँग अब सामान्य हिसाबले चाहिँ सकेन होइन। उनीहरू हामी एकातिर यसो के गर्न खोज्छौँ, उनीहरूको दिमाग कति अगाडि कहाँ चलिसकेको हुँदोरहेछ। त्यो भएर बालेन शाहसँग या भनौँ अहिलेको जुन बालेन शाह सोचको जुन पुस्ता हो त्यो पुस्तासँगको राजनैतिक प्रतिस्पर्धा अब सामान्य छैन, यस्तो चाहिँ लाग्न थाल्यो होला। तपाईँले भने जस्तै यो निकै चुनौती छ। विज्ञान र प्रविधिको जमानामा विज्ञान र प्रविधिसँग खेल्ने कुरा खेलटाको विषय छैन कि, एउटा सानो मिस्टेकले देश ध्वस्त हुनसक्छ कि, एउटा सानो मिस्टेकले समाज दुर्गन्धित हुनसक्छ, एउटा सानो मिस्टेकले समाजमा विकृति आउनसक्छ, विकृति आउनसक्छ, भ्रम त फैलिएकै छ। त्यस कारण गर्दा के हो भने विज्ञान र प्रविधिसँग खेल्ने कुरा सो अनुरूप आफूलाई तपाईँको ज्ञानमा पोख्त हुन जरुरी हुन्छ, सिपमा पोख्त हुन जरुरी हुन्छ, होइन त्यो प्रकारले आफूले चाहिँ व्यवस्थित गर्न जरुरी हुन्छ। लडाइँ त त्यहाँ पुगिसक्यो नि त। अहिले एउटा तपाईँको चाहिँ क्लिक गर्दा बित्तिकै एउटा बटन सब चिज हुँदो रहेछ। त्यसपछिको तपाईँले देख्नु भएको छ बालनको दुई लाइनको चाहिँ स्टार्टरले हङ्गामै मजा आएको थियो, फेरि जम्मा दुई लाइनको स्टार्टर छ नि। त्यसपछि त कि मलाई सुमाउ कि चाहिँ होइन दोषीलाई सुमाउ, त्यही त हो। त्यस कारणले गर्दा के हो भने हामीले फेरि पनि के हो भने आज जल्दा बल्दा थुप्रै विषयहरू छ, उठाउनु पर्ने थुप्रै तपाईँको चाहिँ जनजीविका सवाल छन्, राष्ट्रियतासँग सवाल छन्, स्वतन्त्रता सवाल छन्, सार्वभौम सत्तासँग सवाल छन्। यी कुरातिर हामी नगएर एउटा कसैले स्टार्टर लेख्यो, कसले यो भन्यो, कसले त्यो भन्यो भनेर तपाईँको चाहिँ हामीले विषयान्तर पनि नगरौँ, गर्नु पनि हुँदैन। किनभने बालेनजी भनेको फेरि पनि एउटा तहको सरकारको प्रमुख हो, त्योभन्दा माथिको सरकारको प्रमुख हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी कमलले गर्नु भएको छ है। तल पनि सरकार छ, सरकार प्रमुख बिचको कुरा अब केपी कमलले भन्नुभयो कि हो कि होइन है, जोड दिएको छ, फेरि अध्यक्षलाई जोड दिएको छ होइन। त्यस कारणले गर्दा के हो भने यी सबै कुरालाई हामीले के हो भने यो हामी अब कोही बिचौलियाको भूमिकामा पनि नहौँ, दलालीको भूमिका पनि नगरौँ, हामी कसैले गुलामी चाकरी पनि नगरौँ, यथार्थ धरातलमा उभिएर पार्टीको भविष्य, नेता कार्यकर्ताको भविष्य, अझ त्योभन्दा माथि जाने हो भने नेपाली जनताको भविष्य, देशको भविष्य सुनिश्चित कसरी गर्ने र आज उत्पन्न भइरहेका तमाम समस्याहरूलाई समाधान कसरी गर्ने, अझ त्योभन्दा माथि जाने हो भने देशलाई कसरी बचाउने। आज थुप्रै विषयहरू जबरजस्त तपाईँको चाहिँ अमेरिकन र युरोपियन युनियनले लादिरहेको छ होइन, जबरजस्त खाया खा नगया घिज भन्ने प्रकारले तपाईँको यहाँ त्यो प्रकारका तपाईँको हस्यपहरू आज भइरहेका छन्। त्यसमा राजनीतिक दलहरू प्रयोग भइरहेका छन्, यहाँका सरकारहरू तपाईँको कठपुतलीको रूपमा प्रयोग भइरहेका छन्, यहाँका राजनीतिक दलका नेता कार्यकर्ताहरू बुद्धिजीवी भन्नेहरू सबै एजेन्टको रूपमा आज प्रयोग भइरहेका छन्। यी विषयमा छलफल गरौँ, यही प्रकारले तपाईँको फलोर अनफलो गरौँ, भाइलर गरौँ न। त्यतातिर मान्छेको आज दिमाग छैन, देश रहने हो कि नरहने छैन। बालनले यो भन्यो, एमाले यो भन्यो, काङ्ग्रेसले यो भन्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले यो भन्यो, राप्रपाले यसो भन्न थाल्यो, अनि हेर्नुहोस् त हाम्रा सोच चिन्तनहरू कहाँ गइरहेको छ। फलानु मिडियाले यो लेख्यो, हलानु मिडियाले लेख्यो, भने हामी चाहिँ झिना मसिना कुरामा चाहिँ आज हामी समय बर्बाद बनाइरहेका छौँ कि देश आज कुन तपाईँको अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग जोडेर भविष्य सुरक्षित गर्ने भन्ने व्यवस्था लिएको छैन। आज हामीले कुन विश्व व्यवस्थालाई फलो गरेर त्यसको पछि लागेर देशलाई सुरक्षित गर्ने भन्ने छैन। आज 24-25 खर्ब जुन ऋण छ त्यसलाई घटाउने भन्ने छैन। यी कुरामा सानातिना कुरामा अल्झिएर फेरि समाजलाई गुमराहमा राखेर यसैको नाममा राजनीतिकरण गरेर आफ्नो अभिष्ट पुरा गर्ने जुन काम भइरहेका छन् नि, यो मुठ्ठीभरका मान्छेले गरिरहेका छन्, मेरो पार्टी अर्को पार्टी होइन, यसबाट हामी कसरी मुक्त हुने, बरु त्यतातिर छलफल चलाउँ भन्ने मलाई लाग्छ क्या।
अब कुराकानीको अन्त्यमा बालेन शाहको जुन स्टाटस त्यो स्टाटस डिलिट त्यसपछि अनफलो अभियान जे देखियो नि यसले अब भोलिको दिन चाहिँ हाम्रा लागि निकै कठिन रहेछ भनेर अघि पनि मैले सोधेँ यहाँलाई यहाँले केही कुरा भन्नुभयो त्यो कठिन रहेछ भनेर एकदम भित्रदेखि नै महसुस तपाईँहरूलाई भएको छ या होइन यो फेसबुकमा फलो गर्ने अनफलो गर्ने फेसबुकमा के लेख्ने यस्ता कुराले खास राजनीतिलाई त्यत्रो असर गर्दैन भन्न लागिरहेछ होइन होइन मैले त्यो असर गर्दैन भन्दै भन्न मैले यो ठुलो विषय हो ठुलो होइन होइन एउटा सार्वजनिक रूपमा लाखौँ मान्छेले हेर्ने पढ्ने कुरा त यसको त महत्त्व छ त मैले भनेपछि विज्ञान र प्रविधिसँग खेल्ने कुरा चान्चुने विषय छैन कि अब तपाईँ आफ्नो पार्टी अध्यक्षलाई के भन्नुहुन्छ ताकि तपाईँको पार्टीका ती नेता कार्यकर्ता जो बालिनका विरुद्धमा यति बेला विभिन्न कुराहरू लेखिरहेका छन् नि सामाजिक सञ्जालमा उनीहरूलाई के भन्नुहुन्छ यस्तो हेर्नु बालेन होइन कुनै पनि व्यक्तिले आज केही विषय लेखेर त्यसैप्रति आज क्रिया प्रतिक्रिया जनाउने अवस्था किन आयो त यो कसका कारणले आयो त किन निम्त्याइँदैछ त यो गम्भीर प्रश्न हो कि होइन एउटा स्टाटसपछि यत्रो कोको होलो किन मचियो त किन देशै यसैमा तपाईँको चाहिँ होइन रुमलिनुपर्ने यसैका पछि लाग्नुपर्ने बहस चलाउनुपर्ने छलफल गर्नुपर्ने विश्लेषण गर्नुपर्ने संश्लेषण गर्नुपर्ने क्रिया प्रतिक्रिया दिने किन आइपुग्यो त यो त गम्भीर विषय छ नि त त्यस कारणले यस्ता कुरालाई के हो भने गम्भीर ढङ्गले होइन अझ हामी त कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता चेन अफ कमान्ड छ फलामे अनुशासन छ होइन त्यो चेन अफ कमान्ड र फलामे अनुशासनलाई कसरी यसलाई तपाईँको चाहिँ लागू गर्ने त भन्ने त सोच्नु पऱ्यो कि होइन मैले मन लागेको जे बोलिदिने अर्काले जे मलाई त्यही देखियो नि त अब प्रधानमन्त्री केपी ओली कमरेडले जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँले यो बारेमा के उहाँको त्यो बारेमा केही प्रतिक्रिया आइरहेको छैन तर तल तल वडा कमिटीको सदस्यले यसको बारेमा तपाईँको चाहिँ जानेर नजानेर लहलैमा लागेर भरममा परेर लेखिहालौँ त भनेर तपाईँको अनेक प्रकारका कुराहरू तपाईँको चाहिँ आज चाहिँ सामाजिक सञ्जालमा छरपष्टै छ यसले के देखाउँछ भने हामी अनुशासनमा छैनौँ हामी चेन अफ कमान्डमा छैनौँ हामी सैद्धान्तिक वैचारिक धरातलमा उभिएर यो कुराकानी गरिरहेका छैनौँ बालेन त स्वतन्त्र हो सिङ्गल हो तर हाम्रो त कमिटी छ नि त चेन अफ कमान्ड छ नि त सिस्टम छ नि त त्यस कारणले गर्दा के हो भने यी सबै कुरालाई फेरि पनि म आग्रह के गर्छु गम्भीर ढङ्गले लगाऊँ होइन हामी फेरि पनि यस्ता कुरामा अल्झने भन्दा पनि जुन विषय आज उठाउनै पर्ने छलफल गर्नै पर्ने बहस गर्ने विषयमा केन्द्रित हौँ सरकारलाई प्रधानमन्त्रीलाई त्यहाँ केन्द्रित गरौँ हो बालेनजीसँग केही छन् भने पनि न तुस छन् के ऋषिवी छ अथवा केही छ होइन भने त्यो बसेर पनि सल्भ गर्न सकियो नि त होइन बालेनजी भनेको त एउटा स्वतन्त्र व्यक्ति हो एउटा सरकार प्रमुखको एउटा तहको होइन उहाँका विषयमा केही छन् भने बसेर पनि हल गर्न सकियो त्यो छन् भने है त्यो मलाई थाहा छैन त्यो कुराहरू होइन म एउटा आफ्नो व्यक्तिगत धारणा भन्दैछु यहाँ मैले होइन त्यस कारणले गर्दा के हो भने समयलाई के अरे समयलाई सदुपयोग गर्न भनेको के हो भने फेरि भने हामी विषयमा केन्द्रित भएर समस्यामा केन्द्रित भएर समाधानतिर गयौँ राम्रो लाग्छ के भने समस्याको हल निक्लन्छ र यस प्रकारले तपाईँको एउटा स्टार्सको पछि तपाईँको लाग्नुपर्ने यसैका प्रति क्रिया प्रतिक्रिया गर्नुपर्ने छलफल गर्नुपर्ने दिन नआउन सक्छ भन्ने मलाई लागिरहेको छ हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद हस् धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ नेकपा एमालेका युवा नेता प्रकाश रोकासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो सम्वाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार